पाइप बोकेको बोकेछौँ, फेरि हामी पाइप बोक्दैछौँ होइन, एउटा रमाइलो पनि हुँदो रहेछ क्या. जुन बिन्दुबाट हामीले सुरु गरेको थियौँ फेरि त्यही ठाउँमा आएर हामी नेक्स्ट चोटि हामी गरिरहँदाखेरि हजुर एकदम त्यही जस्तो पहिलाकै रमाइलो लागिरहेछ. थालेपछि म चाहिँ देशको उन्नति प्रगति हुन्छ भने सबै मिलेर गर्नु त भन्न खोजेको मात्रै हो. हुन त म एउटा उहाँदेखि आएर त केही हुनेवाला छैन. बोतल बोकेर आउनुभयो त हुन्छ ए यो खाली बोतलहरू दसवाल हुनु हाम्रो समीरजी स्वतन्त्र नायक समाजका अध्यक्ष समीरजी मुना बहिनी मुना स्क्वायर सङ्गीताजी माथि पुगेर आउनुभयो. माथि हाम्रो पाइप पुऱ्याइराखेर जङ्गलभित्र हामीले लाएर फर्केर आएको यो माथिको लेभल अलिक माथिबाट लाने भयो कि हजुर. त्यही भएर माथिबाट यहाँ 5-7 तला रहेछ. हामी ठुलो पाइप लगेर चाहिँ सक्यो ठुलो पाइप सानो पाइपहरू दोस्रो लटको लागि होइन सेकेन्ड तलतिर के छ समीर चाहिँ. अनि यो त अब श्रमदान सुरुवात गरेको पहिलो अभियान हो होइन, पहिलो प्रोजेक्ट हो. अहिले फेरि त्यही ठाउँमा दोस्रो अभियान सुरु हुँदैछ पक्वा टू भनेर. पक्वा टू कस्तो लागिरहेछ एकदम. यो त अब के भन्नु अघि नै सुरुदेखिको हामी बडा एक्साइटेड छौँ. हाम्रो क्वालिफिकेसन हामीहरू होइन पाइप बोकेको बोकेछौँ, फेरि हामी पाइप बोक्दैछौँ होइन. एउटा रमाइलो पनि हुँदो रहेछ क्या. जुन बिन्दुबाट हामीले सुरु गरेको थियौँ फेरि त्यही ठाउँमा आएर हामी नेक्स्ट चोटि हामी गरिरहँदाखेरि एउटा अनुभव एकदम राम्रो लागिरहेछ. अब दोस्रो चोटिको यसले चाहिँ अब आउने दिनमा चाहिँ जस्तो 17 र 11 जस्तो अब बर्खायाममा जस्तै पानी थुप्रै सर्टेज भयो. थुप्रै उहाँहरूले मलाई यति धेरै कल गर्नुभयो पानी आएन भने त्यतिखेर तलको वेल बिग्रिने होइन. अब त्यो कारणले त्यस्तो पनि भएको थियो नि त. त्यही भएर यसलाई अब कन्टिन्यू गऱ्यो भने त्यसले 6-7 महिना पानी तपाईँको त्यहाँनिर बर्खाको पानीलाई ल्यायो भने त्यसले यहीँ मात्र एउटा अलिकति वैकल्पिक रूपमा कोकाको अलिकति त्यो कोकाको हो अनि त्यहाँबाट फाल्टो थप सानो पाइप दियो त अब पारिदेखि सानो पाइप छ नि त. अब चाहिँ यसले चाहिँ यो अब आउने पानीले चाहिँ जस 17 र 11 चाहिँ ठुलो तपाईँको चाहिँ नि यसले राम्रो तरिकाले भनौँ न उहाँहरूलाई चाहिँ यो फाइदा हुन्छ जस्तो लागेको छ. अब उहाँहरूले महसुस गर्नु पाउनुहुन्छ यो बर्खा याममा. हस् हस् थ्याङ्क यू. ल अहिले फेरि भेटौँला तपाईँहरूसँग. हाम्रो यता प्रदीजाजी नमस्कार. के छ सुरुवातमा तपाईँहरू हुनुहुन्थ्यो नि हजुर? हामी सुरुवातमा थियौँ यहाँ पकवामा. सुरुवातमा गर्दा एकदम रमाइलो थियो. आज पनि त्यही रमाइलो छ. र आज जुन सुरुवातमा हामीसँग हुनुहुन्थ्यो म सम्झना चाहन्छु दाईहरू हर्क दाई सचित धारानी सचित धारानी समयको हर्कराज दाई अनि हाम्रो दिपजी अनि हाम्रो बिसन भाइ गोपाल भाइ हाम्रो रामदेवन भाइ र यो भिरभिरमा एकदमै बाटो बनाउनको लागि पहिला उहाँले चाहिँ हाम्रो त्यतिखेर हामीसँग साधनहरू पनि थिएन. त्यतिखेर गैँतीले नै हामीले रुख ढालेको थियौँ. त्यो रुख ढाल चाहिँ हाम्रो विष्णु दाई धरान पन्ध्रमा हुनुहुन्छ उहाँले गर्नुभएको थियो. म उहाँहरूलाई सम्झन चाहन्छु. जस खुसी लागिरहेछ रमाइलो छ. पहिला सुरुवात त्यही जोस छ अहिले भनौँ न सबै रमाइलो भइरहेछ एकदमै. त्यतिखेर वास्तवमा कसरी लाने पाइप अब तपाईँहरूसँग अनुभव त्यति थिएन भन्नुभयो जस्तै गैँतीले रोग चाहिँ ढाल्नुपर्ने बाटो बनाउनको लागि बनाउनको लागि होइन. त्यस्तो अप्ठ्यारो गरेर त्यस्तो समस्याहरूसँग झेल्दै तपाईँहरूले यो भिरभिरमा छ नि त पाइप नि माथि अहिले पनि देखिँदैछ यहाँ माथि यस्तोमा काम गर्नुभएको थियो है. फेरि त्यही दिन आउला जस्तो छ हजुर एकदम. त्यही जस्तो पहिलाकै रमाइलो लागिरहेको छ एकदमै एकदमै. हामीले अहिले मिस गरेको भनेको स्वतन्त्र के अरे सचित धारानी समूहको दाईहरू होइन, जसले श्रमदान मेरो हकमा साम्बाको श्रमदान अभियानको सुरुवातमा होइन उहाँहरू त खाम खम्बा नियो भएर उभिनु भएको थियो. यदि सचित धारानी समूहले दिनहुँ त्यतिखेर श्रमदान नगरिदिएको भए यो प्रोजेक्ट सफल पनि हुँदैन थियो होला. सुरुवाती बिन्दुमा उहाँहरू हुनुहुन्थ्यो नि त त्यही उहाँले निरन्तरता दिनुभएर नि पछि फेरि आम पब्लिकहरू जोडिनुभयो सहयोगहरू जोड्यो. त्यो एउटा सबैमा गर्नुपर्ने नै रहेछ भन्ने चेतना जाग्यो होइन सबैलाई. अनि अब त्यही त हाम्रो मेयर साहबले पनि सबैलाई आह्वान गर्नुभयो उहाँले होइन. अनि त्यतिखेर सुरुमा त अब पर्याप्त मात्रामा साधन पनि थिएन, हामीसँग त्यो सरसहयोग पनि थिएन होइन. अब उहाँहरूले त्यो हामीले गरेको देखेर चाहिँ दाताहरूले पनि धेरै धेरै होइन सहयोगहरू गर्नुभयो. त्यस पछाडि अब जनमानस एकदम थपिँदै गयो होइन. त्यस पछाडि यो सँगसँगै धेरै प्रोजेक्टहरू अहिले चाहिँ सफल भइसकेको छ भनौँ न. हुन्छ हस् ल धन्यवाद. पक्कै पनि उहाँले भन्नुभयो जस्तै अहिले सम्झनै पर्ने र बिर्सनै नहुने भनेको सचेत धरानी समूहका दाईहरू जसले यो पाइप मुहान क्षेत्रमा खानेपानीको ट्याङ्की खन्न त्यसै गरी पाइप विस्तार गर्नमा चाहिँ यो भिरहरूमा चढेर भिरहरूमा आफ्नो ज्यानलाई जोखिम बनाएर उहाँहरूले चाहिँ पाइप विस्तार गर्नुभएको थियो. र अहिले नतिजाजीले सम्झनुभयो एकदमै रामदाई
दिप दाई, हर्क दाई होइन, राम सर, गोपालजीहरू सबैलाई उहाँहरूले सम्झिनुभयो। मैले योभन्दा अगाडि पनि बिसनजी होइन काँधमाथि, आफ्नो साथीको काँधमाथि चढेर यो भिरहरूमा चाहिँ पाइपलाइन विस्तार गर्नुभएको थियो। त्यस्तो कठिन समयमा, कठिन परिस्थितिमा, कठिन भूगोलमा चाहिँ उहाँहरूले यो पकुवा खोलाको चाहिँ पानीलाई धान पुर्याउनु भएको ती दिनहरू आज फेरि नतिजाजीले भन्नुभयो, मलाई त त्यही दिनको झझल्को आयो भनेर। साँच्चै नै त्यही दिनको झझल्को आज यादहरू ताजा, स्मृतिहरू ताजा बनेर आइरहेको छ। दिदी नमस्ते, कहाँ बोतलै बोतल बोकेर आउनुभयो त? ए यो खाली बोतलहरू, पानी खाएको बोतल बोकेर आउनुभयो तपाईँहरू चाहिँ कहाँबाट? ए 34 घरे टोल टेलोबाट हो तपाईँहरू? ए अघि पाइप बोकेर जाँदा पनि हुनुहुन्थ्यो, पुऱ्याइवरी आउनुभएको हजुर? ए पाइप बोक्न गाह्रो भयो है? गाह्रो छ नि हजुर, अब चाहिँ सानो छ ल। 34 घरे टोल विकास संस्थाबाट आउनुभएको रहेछ उहाँहरू। नमस्कार है हजुर, नमस्कार। पाइप बोकेर पुऱ्याउन गाह्रै छ नि होइन हजुर? यो पानीहरू तपाईँहरूकै लागि पनि हो, तपाईँहरूकोतिर जाने पानी हो यो? हाम्रो त उति छ 34 घरे। ए त्यही भएर तपाईँहरू त्यही भएर पनि सघाउन आउनुभएको? त्यो भएर मात्रै होइन, अब हामीले त यो आफ्नो लागि मात्रै होइन, हामी हाम्रो लागि गर्नुपर्छ भनेर त्यो सबैको लागि आएको हामी हजुर। हामी जस्तो मान्छेले राष्ट्रकै लागि, राष्ट्रको जुनसुकै कुना पनि यस्तो खाले श्रममा सहभागी त हुनुपर्छ भन्ने हामी मान्यताका साथ हामी सहभागी हुन आएको। कति खुसीको कुरा, हस् धन्यवाद। 34 घरे टिएलओबाट 34 घरे लाइन, यो जुन अब विश्व चोकबाट जाने पानीहरू उहाँहरूले नै उपभोग गर्नुहुन्छ। योभन्दा अगाडिको पनि यो यो पकुवाको पानी उहाँहरूले उपभोग गरिराख्नु भएको थियो र छ पनि, र पकुवाको पानी चाहिँ सिधै विष्णु चोकमा भएको ट्याङ्कीमा चाहिँ लगिएको छैन, यो बिचमा यो विष्णु चोकको ट्याङ्कीमा पुऱ्याउनुहुँदा अगाडि नै त्यहाँनिर एउटा भल्भ जस्तो राखेर पानीलाई चाहिँ त्यहाँबाट 34 घरे लाइनतर्फ वितरण गरिएको छ दोष महानुभावहरू, र उहाँहरू पनि अहिले आउनुभएको रहेछ। हाम्रो राजेश साक्य ब्लग, नमस्कार, मानो पुगेर आउनुभयो, कस्तो रहेछ त्यहाँनिर? कस्तो हुन्छ, अब दामी छ, खोला खोला, अब खोला जस्तै छ। मुहानबाट पाइप जोडेर माथिको सेक्सनमा अब तान्ने काम भइरहेछ। ए यता वारिपट्टि आइसक्यो, माथि डाँडाबाट, यो डाँडाबाट ल्याउने रहेछ। पाइप तलबाट होइन, डाँडाबाट अब दोस्रो चरणको पाइप पनि 4-5 जस्तो पुगिसकिसकेको लाइनको माथि नै चढाउँछ। अब तल तल हुँदै घट्दै जाँदैछ पाइप तान्नेहरूको, थ्याङ्क यू। हाम्रो राजेश सरबाट केही जानकारी पायौँ माथि मुहानतर्फको, अब हामी मुहानतर्फ जाँदैछौँ दर्शन बाबुहरू। दर्शन बाबुहरू, यो अब चाहिँ पकुवाको पुरानो पाइप भनौँ न, पहिले विस्तार गरेको पाइप लाइन पनि आइपुग्यो। जो रहेको छ पहिलेको पाइप, यसरी भाइहरूले श्रमदाताहरूले तत्कालीन समयका श्रमदाताहरूले पार गर्नुभएको गराउनु भएको थियो यहाँनिर खोलामा। अहिले पनि यस्तो खोला सतर समान बाबुहरू, अब कताबाट लगिँदैछ माथिल्लो पाटोबाट? अलिक माथिबाट भन्दा भनेर हामीले माथि पाइप चढायौँ, मेयर साहब चाहिँ रिसाले आगो हुँदै हुनुहुन्छ क्या, किन हौ तिमीहरूलाई त्यति माथि कसले चढाउनु लायो भन्दै हुनुहुन्छ। गराउनु थालेपछि म चाहिँ गाली सुन्न कसैले मन पर्दैन, पके पनि तार्दिनँ, ठिक छ ल याङ तिताङ दाई, पके पनि दोस्मानुहरू माथि चढाउनु भए पछाडि माइजो गलियो थकित भयो है, धेरैजना भएर सजिलो भएको
ल यहाँ अलिकति अलमल भयो कि क्या हो ए थोरै केही अलमल भयो दिदी माथि पाइप पुगेर अब यता छिराउनु पर्न ए माथि हजुर ए ल पाइप अलिकति माथि अब डाँडामा योचोटि चाहिँ डाँडै डाँडा लानुपर्ने हजुरको बाबा पनि यता इटेरीबाट खासमा तपाईँहरू सहयोग दिन आउनु भएको थियो राजा श्रमदान पनि आउनु श्रमदान पनि गरिदिउँ भनेर नि कस्तो लाग्यो त ठिकै लाग्यो हजुर गाह्रो गाह्रो पनि भयो होइन गाह्रो भइहाल्छ नि काम काम गर्न सजिलो त पक्कै हुँदैन हुँदैन सजिलो भयो अरूले पनि गरिहाल्थ्यो होला श्रम भनेको गाह्रै हुन्छ अह पक्कै पनि ल के नाम हजुरको मेरो काजी राई हो काजी राई इटेरीबाट ल खासमा डोनेसन गर्न आउनु भएको थियो तर आज पाइप पनि बोक्दै हुनुहुन्छ यहाँ हाम्रो ल यस्तो छ यो पुरानो पाइप यहाँबाट चाहिँ यसरी पार गरिएको थियो आकाश पार बाबु हजुर ए ल यो माथिबाट दाजु नमस्ते नमस्ते हजुर कहाँबाट म उदयपुर गाईघाटबाट गाईघाटबाट ओहो के नाम हजुरको के नाम मेरो अर्जुन बस्ने अहो अनि अहिले के पाइप बोक्न पाइपै बोक्न त आएको खास किन त यसरी आउनु मन लागेको अब गाउँघरमा यतिखेर काम छैन हजुर खेतीपाती सक्यो अनसन गरिसक्यो होइन हजुर अब के बसिरहनु त मच्छरले मात्रै टोक्छ जाउँ न भगवान्तिर पाइप बोक्न भनेर शीतल पनि छ होइन हजुर अनि त्यही भएर आएको ओहो श्रमदान गर्नै मन लागेर आउनु गर्नै आएको अब मात्रै फुर्सद भएर मात्रै त पक्कै पनि होइन होला यो चिज यो के चिजले विशेष पार्ने तपाईँलाई चाहिँ देशको उन्नति प्रगति हुन्छ भने सबै मिलेर गर्नु त भन्न खोजेको मात्रै हुन त म एउटा उहाँदेखि आएर त केही हुनेवाला छैन हजुर त यहाँ बगिन्द्र हुनुहुँदो रहेछ यहाँको चाहिँ सबै चाहिँ श्रमिक श्रमदान गर्ने मान्छेहरू होइन हजुर उहाँहरूसँग अब घोलमेल हुन्छ चिन्जान हुन्छ यसो कहिले काहीँ आपद विपद आयो भने यसो अप्ठ्यारो पऱ्यो भने बलेसियो भने बास बस्न दिनुहुन्छ भन्नुहोस्ले आएको कस्तो राम्रो है यो खालको श्रमदान हुन त अब तपाईँ गाईघाट भन्नुभयो होइन हाम्रो गाउँघरतिर पहिले चलन थियो यो होइन अर्म पर्मको कुराहरू थिए अनि चौतारा बनाउन बाटो खोल्न पनि गरिन्थ्यो त्यो चलन पछि सहरमा सबै गाउँ छोडेर सहरतिर झरियो सहरमा त त्यस्तो हुन छोडे एउटा घरको अर्कोसँग त्यति बोलचाल नहुने होइन ढोका थुनेर बस्थ्यो नि अहिले यो फेरि यो चलन आयो कि यहाँ धरानबाट अब अहिले सहरमा चाहिँ कुकुर पालेर बस्छन् गाउँघरमा एउटा चाहिँ अनपढ मान्छे गाई लिएर हिँड्छ दुध दुएर खान्थ्यो दर खराब हुन्छ गाउँ सहरका चाहिँ विद्वान विद्वान मान्छेहरू पढे लेखेका मान्छेहरू बिहान कुकुर डुलाएर हिँड्छ होइन अब सहरमा चाहिँ गाईबस्तु हुनुपर्ने होइन गाउँमा कुकुर त्यत्तिकै डुल्छ मतलब गर्दैन यहाँ कुकुरलाई चाहिँ बेबी भन्दै चाहिँ एकदमै यो हाम्रो हामी के भन्ने अब यो हाम्रो जुन परम्परा जुन संस्कार अथवा हाम्रो मौलिकतापन थियो नि मौलिकपन तपाईँले भने जस्तै त्यसलाई हामीले छोड्दै गएको छोड्नु हुँदैन त्यसलाई छोड्दै गयौँ हिजोको दिनमा नबुझेर होइन नबुझेर अब अहिले पितृको पूजा गर्नु पितृ खुसी भयो भने संसार खुसी हुन्छ सबै खुसी हुन्छन् भन्छन् नि देवदेवता नमान्नु पितृ मान्नु भन्छन् क्या कुराहरू अब हामीले पितृ भन्ने श्राद्धै हामीले केश काट्न नहुने बाउको श्राद्ध गर्नु नहुने होइन आफ्नोपनहरूलाई त्याग्दै गयौँ होइन तर यो श्रमदानको चाहिँ एउटा सामूहिकता सामूहिक बल सामूहिक प्रयासबाट चाहिँ केही गरौँ भन्ने त्यो खालको मेसेजहरू यसले दिइरहेछ नेपालमा यहाँ मात्रै होइन विश्वमै त्यही भएर उहाँदेखि म पनि हजुर श्रमदान गर्न यो समय तिन चारपटक भइसक्यो ए तिन चारपटक होइन हजुर र तिन चार पटकको अनुभूति तपाईँले ठ्याक्कै के यसको फाइदाहरू के पाउनु भएको छ त फाइदा अब खै के हामीलाई त खासै फाइदा भएन होइन अब यहाँको बासिन्दाहरूलाई यहाँको बासिन्दाहरू सुविधा हुन्छ भने हामीलाई भए बराबर हो हामीलाई त अब खास त्यस्तो यहाँको जस्तो त्यो छैन पानीको अभाव छैन हामीलाई धरतीमा फेरि ट्युबवेल गार्डन पानीमा जति निस्किन्छ होइन अब यहाँ अलि अभाव छ त्यही भएर चाहिँ अब हामीले खाना चाहिँ पाउने यहाँको चाहिँ नपाउने भन्ने कुरा आएन श्रमदान गर्दा यहाँ पनि पाउँछन् भने गर खाउँ न त भन्ने मनसायले म त्यहाँ एकदमै खुसी लाग्यो दाइ अब यसरी बुझेर उहाँ गाईघाट उदयपुर होइन कोशी पारीबाट आउनु भएको छ धेरै धेरै धन्यवाद तपाईँलाई हस् उहाँ गाईघाटबाट आउनुभएको रहेछ यसरी यो धरानमा केही गरौँ मैले पनि योगदान दिउँ भनेर दाजु नमस्ते हजुर कहाँबाट यहीँ हाम्रो एघारै हो
भरानीगार एरियाको नाम चाहिँ के हो? बरपिपल। बरपिपल, ए आज पाइप तान्न आउनुभयो तपाईँ पनि? हजुर। कति वर्ष पुग्नुभयो? छैसठी। अनि 66 वर्षको मान्छे किन पाइप तान्नु त? अनि होइन तानिन्छ, सकिन्छ हजुर हुन्छ, तर अलिक रोगले है हर्क साम्पाङले घरमा बसेर होइन बसिराख्नु दिनु भएन? दिनु भएन भन्दा पनि उहाँको अभियान देख्दाखेरि सबैको जागर पनि चल्ने हजुर त्यही त भन्नुको मतलब त्यस्तो जाउँ जाउँ पाइप बोक्न जाउँ ढुङ्गा बोक्न जाउँ भन्ने बनाउनु भयो भन्न खोजेको, नत्र भने उहाँले चुनाव नजितेको भए मेयर नभएको भए त तपाईँ हामी भेट पनि हुँदैन थियो यसरी तपाईँ हाम्रो यो पक्वामा होइन? अब भेट हुनु त परै छैन, अब चाहिँ मेयरहरू देख्नलाई चाहिँ टिकट काट्नु पर्थ्यो हजुर। अब मलाई त यो पक्वा खोला यहाँ छ भन्ने थाहा पनि थिएन हजुर, थाहा त हामीलाई त थियो पहिले पनि, हामीले त आफ्नै सोरामबाट पानी लानु भएको रहेछ यहाँहरूले, हाम्रो पानी यसरी छिट्टै खाँदैछौँ अहिले चल्दैछ यो पाएर, ए हजुर एकदमै खुसी लाग्यो आज हजुर। अनि मेयर साहब कस्तो लाग्छ तपाईँलाई? एकदम उहाँ चाहिँ राम्रो व्यक्ति हो हजुर, देशभरिकै चाहिँ प्राइजमा आउने व्यक्ति लाग्छ मलाई, हो देशमै उहाँ जस्तो व्यक्ति हुनु पर्यो एकदमै। हस् धेरै धेरै धन्यवाद। पक्कै पनि नस्तानुहरू मैले अघि मलाई त यो ठाउँमा पक्वा खोला छ भन्ने पनि थाहा थिएन, म धरानमै अब हुर्किएँ होइन, म लगभग 6 वर्षदेखि धरानमा बस्न थालेको, मतलब के भने हामीलाई अहिले पनि धेरै मानिसहरूलाई धरानको यो पक्वा खोला पछि नाम त धेरैजनाले थाहा पाउनुभयो, सुन्नुभयो, आउनुभयो, तर के भने श्रमदानको कारणले कति बजारको मानिसहरूलाई थाहा थिएन, यो विशेष गरी 17, 11, 16 मानिसहरू मात्रै यतातिर आउने गर्नुहुन्थ्यो घाँस दाउरा गर्न अनि यहाँ यसो पिकनिक खान, नत्र भने थाहा थिएन। त्यसले गर्दाखेरि यो अभियानले श्रमदान अभियानले हामीले हाम्रो भूगोलको बारेमा आफ्नो ठाउँको चाहिँ वस्तुस्थितिको बारेमा होइन खोला नाला पहाड पर्वतको बारेमा पनि जानकारी हामीले प्राप्त गऱ्यौँ। र जसमा हामीहरू यो पहिले खोलाले बेला बेलामा आफ्नो बाटो फेर्छ हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो, त्यस्तै गरी यो खोला पक्वाले पनि यहाँनिर चाहिँ यतातिर यो पश्चिमपट्टिको भित्तोमा यतातिर चाहिँ धार गएको रहेछ, पहिले यस्तो थिएन, यतापट्टि यसो हेर्दाखेरि होइन बढी यो साइडमा चाहिँ कटान गरेर अब हुन त यो चट्टान चाहिँ काटिँदैन, तर के भने पहिले यतातर्फ थिएन, यता बगेको थियो, अहिले त्यसतर्फ गएको देखिन्छ, र यता चाहिँ पहिरो हेर्नु नि होइन, माथिबाट पहिरो खसेर यता थुनेर योतर्फ चाहिँ बगेको देखिन्छ, यहाँ चाहिँ एकदमै यो खालको चट्टानले चाहिँ कटान गर्न नदिँदो रहेछ, एकदमै बलियो चट्टान देखिन्छ दशमान बाबुरु, यो खालको चट्टान भयो भने चाहिँ खोला त्यसरी बिचबाट बग्दो रहेछ। धेरै धेरै भक्त दिदी, देशमाया दिदी नमस्ते। नमस्ते बाबु, नमस्ते। कहाँ पाइप कहाँ पुऱ्याउनु भयो? माथिबाट लाने कि यहाँबाट? माथिबाट लाने कि यहीँ लस्करी पक्वामा यसरी देख्न सकिन्छ दर्शनहरूमा पनि। दर्शनहरू यो पक्वा खोलाको ट्याङ्की यहाँनिर फिल्टर र ट्याङ्की रहेको छ, हामी ठ्याक्कै अब चाहिँ त्यहाँ आइपुग्नै लागे यो त्यो पारेपछि पहिले यहाँ चाहिँ निकै मैदान जस्तो थियो, अलिकति वरसम्म र खोला चाहिँ यो साइडबाट बगेको थियो, अहिले यतातिर पनि यसरी पहिरोहरू खसेको देखिन्छ दर्शक महानुभावहरू। प्रसादजी माथि कराउँदै हुनुहुन्छ पाइप यतै छोडेको भनेर, अब यहाँ हाम्रो
मन कुमार माकुम सर हुनुहुन्छ पारी गङ्गाजी ल प्रश्न हाम्रो भाइ यसरी पार गर्नुभयो म चाहिँ त्यो आँटा आएन म त खोलाभित्रैबाट आएर यहाँनिर चाहिँ हाम्रो मेयर साहबले पाइप यहीँ छोड्नु भनेर भन्नुभयो त्यहाँ त ल फेरि उहाँले प्रसाद सर माथि कता हुनुहुन्छ हौ क्यामेरा फुटेछ माको सर मन चाहिँ हाम्रो कतातिर हो अलिक माथि माथि पर्छ सर निकै माथि है त्यो ड्याम बनाएको थियो अझै माथि त ल अझै माथि ए माथि अब पाइप चाहिँ के माथिबाट लगिन्छ कि यो तल खोलै खोला यहाँ चाहिँ अब हाम्रो प्राविधिकको हिसाब अनुसार चाहिँ माथि अब यो डिलो माथिबाट हजुर अब किनभने हाम्रो हेड माथि चलेको छ नि त त्यसले गर्दा माथि यसरी लगेर अनि यो पर डाँडा सिधै कटाएर यस्तो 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 मतलब अप पस्ने निस्किने नगरेको माथि माथि सिधै त्यसो अनि दुरी पनि अब कम्ती हुने छोटिने भन्ने कुरो चाहिँ मैले सुन्या हो हजुर अब अहिले मेथबले चाहिँ अलिकति अप्स एन्ड डाउन्स गर्दै लाने चाहिँ घर अलिक चल्दैछ घरले अलिक मास्टर निकाल्ने भन्ने उहाँहरूले त्यहाँ मिलाउनुहुन्छ मिलाउनुहुन्छ अहिले हाम्रो चाहिँ अलिकति स्टेट आएको छ हजुर अब यता अलिकति घटेर अनि अलिकति त्यस्तो गर्दै लानु पऱ्यो यो यो तरिकाले भन्नु पानीलाई छ के भन्ने हो त्यो प्रेसर क्रिएट गर्दै हो हुन्छ सर हस् ल